अगाडि म यो हाम्रो आजको कार्यक्रमको हाम्रो यो सयपत्री सुधार सङ्घ नाम्चेबुङ पाक्योङको म यसको जेनरल सेक्रेटरीको हैसियतमा आदरणीय मुख्य अतिथि म्याडमलाई यहाँको जुन चाहिँ यो हाम्रो नाम्चेबुङ वार्डको र यहाँको जिपियुको उहाँ प्रेसिडेन्ट पनि हुनुहुन्छ र उहाँलाई म रिक्वेस्ट गर्दैछु कि दुईटा कुरा राखिदिनुहोस्, किनभने यो समाजमा यहाँ आइदिनु भयो भने र हाम्रो समाजलाई पनि उहाँले यसरी हामीलाई गोद लिइदिनु भयो र यो हाम्रो समाजलाई पनि उहाँको सहयोग र कतिवटा उहाँको हामीमाथि जुन चाहिँ उहाँले हामीमाथि दिनुपर्ने हामीलाई सरकारबाट पाउनुपर्ने जुन चाहिँ चिजहरू छ, जुन चाहिँ हाम्रो सल्लाहकार महोदयले राखिसक्नु भएको छ, त यो चिजहरू उहाँले हामीलाई पनि सहयोग गरेर हामीलाई पनि गोद लिएर हामीलाई पनि हाम्रो समाजलाई पनि समृद्धिशाली नानीहरूको लागि आउने भावी पिँढीको लागि र सबैको लागि समृद्धि र सुख शान्ति खालको समाज होस्। यस्ता खालका आजभोलिका यी ड्रगिस्ट समाजहरू, टक्सिकेटेड समाजहरू, मोबाइलको यो जुन चाहिँ दुनियाँ छ यसले मान्छेहरूलाई धेरै समय खाइसकेको छ र यो चिजहरूबाट पनि हामी बाँच्नको लागि नानीहरूलाई, समाजलाई र पहिलाका बाबाआमाले जुन चाहिँ खालको जीवनशैली थियो त्यो जीवनशैली अपनाउने प्रेरित गर्नको लागि हामीले यो समाजलाई खोल्नु जरुरी पनि भएको हो र पुरानो उहाँहरूले पनि राम्रो सोच गरेरै गर्नुभएको थियो र यही समाजकै तत्त्वधनमा यो समाज खोलेरै धेरैजना ठुलो मान्छेहरू भन्नुभयो। समाजमा मान्छेको विचार जतिवटा थियो विचार विकसित भयो, एउटा आध्यात्मिक तहबाट पनि भयो र सामाजिक तहबाट पनि यो समाजहरू विकसित भयो। धेरै मान्छेहरू माथि पुगे यो समाजले गर्दा र समाज भन्ने चिज खेलाची हुँदैन र सबैजनालाई दुःख सुख कि कसो यसमा भेटघाट हुने एउटा हामी सबैजनाको एउटा प्लेटफर्म हो भन्ने कुरा मैले अघि पनि राखेँ र अगाडि र यहाँहरूलाई म हाम्रो मुख्य अतिथिलाई